नमस्कार, जति पनि यहाँहरू हामीहरूलाई नेपाल युवा परिषदको फेसबुक पेज, त्यसै गरी edusanjal.com को फेसबुक पेज र जी नेपालको फेसबुक पेज लगायत विभिन्न फेसबुक पेजेसहरूमा यहाँहरू जतिले पनि हामीलाई अहिले प्रत्यक्ष प्रसारण हेरिरहनु भएको छ, यहाँहरूलाई हामी कार्यक्रम सन्दर्भको 6ौं विशेष श्रृङ्खलामा स्वागत गर्न चाहन्छौँ। सो आजको लागि म धेरै भूमिका बाँध्न चाहन्न, यहाँले टिजर हेरिसक्नु भएको छ। सो म आजको विशेष पाहुनालाई म स्वागत गर्न चाहन्छु हाम्रो कार्यक्रममा। उहाँ हुनुहुन्छ धुर्मु सुन्तली फाउन्डेसनका अध्यक्ष श्री सीताराम कटेल धुर्मुसज्यू। सर, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद, नमस्ते। सर, कसरी बित्दैछन् सर दिनहरू, त्यहाँबाट सुरु गरौँ न अलिकति। दिनहरू त अब पहिलाको जस्तो सहज परिस्थिति छैन। लकडाउनको पालना गर्दै, संयमता अपनाउँदै, सावधानी अपनाउँदै र केही दिन अगाडिसम्म म काठमाडौँमा थिएँ भनेदेखि अहिले म चितवनमा छु, रङ्गशाला स्थलमा छु। रङ्गशालाको काम चाहिँ सुचारू चाहिँ भएको छैन पूर्णतया, तर सामान्य कामहरू हामी गरिरहेका छौँ। जतिखेर लकडाउन थियो त्योभन्दा अगाडि चाहिँ अलपत्र अवस्थामा रहेका कामहरूलाई र अफिसियल्ली कामहरूलाई चाहिँ निरन्तरता दिने हिसाबमा अहिले चाहिँ म रङ्गशाला स्थलमा छु। अब यही हेर्ने, अध्ययन गर्ने, प्लान बनाउने, कसरी भोलिका दिनमा अगाडि बढ्न सकिन्छ भन्ने हिसाबमा नै दिनचर्या बितिरहेको छ। यहाँलाई म धेरैवटा प्रश्नहरू पक्कै पनि मैले राखेको छैन, किनभने हामीलाई थाहा छ अहिले यतिखेर सोसियल मिडियामा जतिजनाले हेर्दै हुनुहुन्छ, आई क्यान सी 39 पिपल वाचिङ अस राइट नाउ। अब त्यसो चाहिँ बढ्दै जान्छ होला पक्कै पनि। सो उहाँहरूले जति प्रश्न राख्नुहुन्छ म छोटकरीमा यहाँहरूलाई प्रश्न राख्छु नै, तर त्योभन्दा अगाडि सर एकदम दुई तिनवटा इन्ट्रेस्टिङ कुराहरू, जुन कुरा मलाई एकदमै सोध्न मन लागिरहेको कुराहरू छ, त्यो कुराहरू म यहाँलाई राख्न चाहे। सर, यो जसरी कलाकारितालाई एक हिसाबले छ पक्कै पनि यहाँले गरिरहनु भएको छ, पछिल्लो समयमा यहाँले सेन्टी भाइरस हुने चलचित्र पनि ल्याउनु भयो, त्यसलाई पनि केही मात्रामा समाज सेवातिरै लानुपर्छ भन्ने किसिमले केही कन्ट्रिब्युसन त्यहाँबाट हुनुपर्छ भन्ने कुराहरू थियो, मिडिया कभरेजहरू मैले पनि फलो गरेँ। यस अर्थमा सर मैले सोध्न चाहेको कुरा चाहिँ के भने, हजुरलाई कलाकारिताबाट चटक्क छोडेर यो अभियन्ता हुने रहर या यो हजुरहरू दुईजनाको यो चाहिँ कहाँबाट आयो सर, ठ्याक्क त्यो कुरालाई अलिकति जोडौँ न। यो चाहिँ विशेष गरी नेपाल सरकारले चाहिँ हामीलाई सरसफाइ दूत भनेर घोषणा गरिसकेपछि, त्यो सम्मान दिइसकेपछि चाहिँ हामी विशेष गरी सरसफाइ अभियन्ताको हिसाबमा पूर्व पश्चिम राजमार्ग सरसफाइ अभियानदेखि लिएर बागमती सरसफाइ अभियानदेखि लिएर विभिन्न सहर बजार मा चाहिँ सरसफाइ अभियान सञ्चालन गर्दै अगाडि बढिरहेका थियौँ र त्यसले पनि हामीलाई एक प्रकारको चाहिँ छुट्टै एउटा आनन्द र एउटा छुट्टै ऊर्जा दिइरहेको थियो। जब देशमा चाहिँ भूकम्प गयो, भूकम्प गइसकेपछि चाहिँ हामी चाहिँ पूर्णतया चाहिँ सामाजिक काममा अगाडि बढ्नुपर्छ, हाम्रो उपस्थिति नै एउटा राहत हुन्छ भन्ने हिसाबमा चाहिँ अमेरिकामा कार्यक्रमको सिलसिलामा हामी पुगेका थियौँ र त्यही सिलसिलामा चाहिँ भूकम्प गयो र कार्यक्रमहरू स्थगित गरेर हामी नेपाल आइसके पछि हामी निरन्तर चाहिँ सामाजिक अभियानमा अगाडि बढिरह्यौँ। विशेष गरी देश काल परिस्थिति र विभिन्न घटनाक्रम र विपदको कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ पछिल्लो समय सामाजिक अभियन्ता बनेका छौँ। यात्रा चाहिँ यसरी सुरुवात हुँदै यहाँसम्म अगाडि बढेको हो। सर, यो ठ्याक्क टङ्क बुढा थोकीको यो धन बिनाको मन ठुलो कि मन बिनाको धन, यो गीत ठ्याक्क मेरो अहिले स्मरणमा आइरहेछ। म यहाँलाई यहीबाट अलिकति एउटा जोड्न चाहे सर, यो साँच्चै सामाजिक अभियन्ता हुनको लागि हामीसँग धन चाहिने रहेछ कि मन चाहिने रहेछ, यहाँको अनुभव अलिकति सुन्न मन लाग्यो। विशेष गरी मन नै हो, होइन, तर अब धन बिना सामाजिक काम पनि अधुरो नै हुन्छ। मन र इच्छा शक्ति चाहिँ पहिलो कुरा नै हो, होइन। अब फेरि सामाजिक अभियान र समाजसेवीका पनि विभिन्न प्रकारहरू रहन्छन्। जस्तो कतिसँग धन छ उहाँहरूले चाहिँ सामाजिक काममा खर्चिरहनु भएको छ, समाजसेवा गरिरहनु भएको छ, हामी चाहिँ मन भएका समाजसेवीमा पर्छौँ। जो जो धन हुनु भएका महानुभावहरू अथवा मन भएका महानुभावहरूलाई हामीले जोड्ने एउटा कोसे ढुङ्गाको काम, एउटा मध्यस्थकर्ताको काम गरेका छौँ। त्यसैले गर्दा यी दुवै चिज अपरिहार्य छन्। मुख्य कुरा चाहिँ मन नै सबभन्दा ठुलो कुरा हो। आफूसँग धन छ भने पनि कसैलाई चाहिँ सेवा गरौँ भनेर पनि भित्र मनदेखि नै आएपछि सेवा गरिने कुरा हो, होइन। अनि मनै भइसकेपछि जसरी पनि मान्छेलाई कन्भिन्स गरेर अभावमा पीडामा रहेका मान्छेहरूलाई समय सापेक्ष चाहिँ हामी सहयोग गर्न सक्ने अवस्थामा पुग्ने हो। त्यसैले दुवै चिज अपरिहार्य छ र मूलभूत कुरा चाहिँ मन चाहिँ सबभन्दा ठुलो हुनु पर्यो।
सर, यो मैले जसरी अहिले एक हिसाबले भनौँ न यहाँको जस्तो मतलब कान्छो भाइ हुनुहुन्छ उहाँसँग म लगभग हामी गफ पनि गरिरहेको हुन्छौँ, हि इज अ गुड फ्रेन्ड अफ माइन, त्यो हिसाबले पनि र प्लस हजुरसँग यो जब सीताराम कट्टेल धुर्मुसिउलाई म कार्यक्रममा ल्याउँछु भन्दै गर्दा यहाँसँग गफ गर्दाखेरि पनि र विभिन्न अनुसन्धानहरू गर्दा अहिले हजुर चितवनमा बसिरहनु भएको छ, घरमा सानी छोरी छ, त्यस पछाडि हाम्रो म्याडम कुञ्जना घिमिरेज्यू उहाँ चाहिँ अहिले बिहान बेलुकी आफै नै बनाएर खाना बनाएर विभिन्न अहिले अलिकति अवस्था दयनीय अवस्था भएको व्यक्तित्वहरूलाई सहयोग गरिरहनु भएको छ। त्यो हिसाबले हेर्दा धन र मन भन्दा अझ यो लगनचित्ता र त्याग पनि अझै मैले धेरै देखिरहेको छु सर, यसमा के भन्नुहुन्छ? साथै पनि यहाँहरूको परिवारमा जुन किसिमले बुवा मम्मी हुनुहुन्छ होइन, भाइले हेरिरहनु भएको होला एक हिसाबले, अर्को भाइ हुनुहुन्छ उहाँ पनि अर्को एउटा किसिमको देखिरहेको थिएँ मैले, उहाँ अहिले कृषितिर लागिरहनु भएको छ, भनेपछि यो परिवारलाई एज अ होल मिलाउने कुरा, यो लगनचित्ता त्याग यो सब कुराहरू चाहिँ कसरी मिलाइरहनु भएको छ? अब त्यो चाहिँ विशेष गरी अब इच्छा शक्ति सबभन्दा ठुलो कुरा हो र हाम्रो परिवारमा पनि यो सामाजिक भावनालाई चाहिँ भित्र हृदयदेखि आत्मसात गरेकै कारणले गर्दाखेरि परिवारका सदस्यहरू पनि सहयोगी बन्नु भएको छ। सुरुवाती दिनमा एकदमै गाह्रो र कठिन थियो, किनभने आफू भोलिका दिनमा सुरक्षित रहिएला नरहिएला भन्ने चिन्ता एकातिर थियो भने परिवारले सपोर्ट गर्ने हो कि नगर्ने हो भन्ने कुरा चाहिँ अर्को विषय थियो। विशेष गरी भूकम्प गएको बेलामा हाम्रो त घरभित्रै ठुलो चाहिँ पीडा थियो, हाम्रो सासूआमाको चाहिँ छवटा करङ चाहिँ दरादले छिचेर भाँचिएको पनि थियो, सानो छोरी 11 महिनाको टेन्टमै बसिरहेकी थिइन्। त्यो अवस्थामा कुञ्जना त विशेष गरी मेरो श्रीमती उनी सुत्केरी अवस्था नै भन्नुपर्छ, त्यो अवस्थामा पनि बच्चालाई टेन्टमा राखेर चाहिँ सामाजिक काममा अगाडि बढेका हौँ हामी होइन, र त्यो नजिकबाट चाहिँ हाम्रो परिवारले नियालिरहेको थियो होइन, र बारम्बार भन्नुहुन्थ्यो भोलि तिमीहरू के होला कसो होला, एउटा सानो बच्चाको पनि तिमीहरूलाई चाहिँ माया छैन होइन, तिमीहरू यसरी लागिरहेका छौ भनिरहँदाखेरि सुरु सुरुमा चाहिँ हामीलाई पनि ती कयौँ शब्दहरूले गाह्रो पनि गराउँथ्यो, तर पछि उहाँहरू यति सहयोगी बन्नुभयो, धेरै मानिसहरूले धेरै महानुभावहरूले हामीलाई सहयोग गरेको देख्दा आशीर्वाद दिएको देख्दाखेरि साँच्चीकै राम्रो गर्नुभएछ भने चाहिँ भाइ बहिनीहरू पनि सबै पोजिटिभ बन्दै आउनुभयो। विशेष गरी मेरो माइलो भाइ कुमार कटेल जिग्री ऊ अलि बढी चाहिँ सोसियल चिज अलि यो राष्ट्रभक्ति भावना देखि लिएर सिर्जनाका कुराहरूमा पनि ऊ चाहिँ एकदमै सशक्त छ र उसले कति स्टेपमा चाहिँ हामीलाई चाहिँ गाइडलाइन पनि दिने काम गर्थ्यो भाइले। त्योदेखि बाहेक चाहिँ परिवारका सदस्य नै सहयोगी बन्दैको कारणले यो सामाजिक भावनाको महत्त्व सबैले बुझेको कारणले गर्दाखेरि यी सबै चिजहरू सहज भए र अब म अहिले यता चितवनमा आइरहँदा पनि कुञ्जनाले काठमाडौँमा रहेका चाहिँ विभिन्न अभावमा रहनुभएका पीडितहरूको पहिचान गर्दै विभिन्न राहत र उद्धारका कामहरूमा चाहिँ उनी सहयोगी भूमिका निर्वाह गरिरहेकी छिन्। अब मेरो कान्छो भाइ पनि सँगसँगै अब घरको मा चाहिँ सहयोगी भूमिका निर्वाह साथसाथै सामाजिक काममा पनि ऊ निरन्तर लागिरहेको छ पछिल्लो समय चाहिँ। सो यो परिवारको सबैजनाको यो टिम वर्क भनिन्छ नि होइन, सायद पक्कै पनि त्यो सम्मिश्रणले एउटा राम्रो भएको हुनुपर्छ। आदरणीय दर्शकवृन्द, हामी कुरा गर्दैछौँ सीताराम कट्टेल धुर्मुसँग, हामी धेरै समय उहाँसँग लिँदैनौँ भन्ने हिसाबले नै मैले कुरा गरेको छु र यो कुरा अवश्य पनि मैले भन्नै पर्छ। आज उहाँले मैले जब उहाँलाई फोन गरेर हामी यस्तो कार्यक्रम गर्दैछौँ भनेर भन्दाखेरि हामी अहिले चाहिँ मिडियामा जानु हुँदैन जानु पर्दैन भन्ने कुरा गर्दा गर्दै पनि हामी युवा साथीहरूलाई उहाँहरूले गरिरहनु भएको कुराको अलिकति अपडेट गराउँछौँ भनेर मैले उहाँलाई रिक्वेस्ट गर्दा पक्कै पनि मलो मन भएको भन्ने कुरा म त्यहाँबाट बुझ्न सक्छु, उहाँले त्यो कुरालाई स्वीकारेर आउनु भएको छ। सो सरलाई मैले धेरै धेरै धन्यवाद यहीँबाट भन्न चाहेँ र जति पनि साथीहरूले हामीलाई हेरिरहनु भएको छ, इफ यु हेभ क्वेसन्स प्लिज हामीहरूको लाइभ कमेन्ट बक्समा यहाँले राख्न सक्नुहुन्छ, म उहाँलाई सोध्छु। सर, यो भन्दै गर्दा अहिले जति पनि मिडियामा हजुरहरू आउनुहुन्छ अथवा जति पनि समाचारहरू आउँछन् पक्कै पनि सबै सकारात्मक किसिमको छैन, पक्कै पनि कति चितवनमै पनि विभिन्न दङ्गाका कुराहरू पनि भए, त्यतिखेर पनि यहाँहरूले विभिन्न कुराहरू झेल्नु भएको छ। यो अवस्थामा सामाजिक अभियन्ता हुँदाहुँदै पनि हत्तेरी मैले यो कलाकारिता किन छोडेछु, त्यहाँनिर एउटा चाम थियो, त्यहाँनिर हामी रमाइरहेकै थियौँ भन्ने किसिमको कहिलेकाहीँ त्यो भावनाहरू आउँदैन सर, के हुन्छ त्यो? मैले अघि पनि अलिअलि चाहिँ प्रस्ताएँ, विशेष गरी अब हामी सामाजिक अभियन्ता हुन्छौँ नै बन्छौँ नै भनेर हामी योजनागत ढङ्गले अगाडि बढेका होइनौँ होइन। सरकारले सरसफाई दूत त्यतिखेर बनाइसकेपछि सरसफाई अभियान सञ्चालन गर्यौँ, गर्दै जाँदा भूकम्प गयो, भूकम्प पीडितहरूलाई राहत र उद्धारमा खटिरहँदाखेरि फेरि तराईमा बाढी गयो, बाढीमा पनि हामी राहत र उद्धारमा खट्यौँ, त्यस सँगसँगै चाहिँ शीतलहर चल्यो, फेरि न्यानो स्पर्श वितरणको कामदेखि
लिएर देशले चाहिँ एक दिवसीय मान्यता प्राप्त गरिसकेपछि खेलाडीहरूले अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालको शिर उच्च बनाउने काम गरेपछि फेरि हाम्रो यात्रा रङ्गशालातर्फ अगाडि बढ्यो। त्यसैले चाहेर पनि हामी हाम्रो क्षेत्रमा निरन्तरता दिन सकेनौँ। निरन्तरताको अर्थ चाहिँ पहिला जसरी सक्रियताका साथ अगाडि बढेका थियौँ, हाम्रो केही चाहिँ कलाकारिता ओझेल पनि बन्यो, तर ओझेल बने तापनि त्यसलाई चाहिँ जो जो दर्शकले हामीलाई धुर्म सुन्तलीको रूपमा माया गरिदिनु भएको थियो उहाँहरूलाई हामीले चाहिँ फेरि एउटा कोसेली पस्किनु पर्छ भनेर चलचित्र सेन्टी भाइरस निर्माण भयो, त्यसलाई पनि हामीले अभियानसँग जोड्ने कोसिस गर्यौँ। तर दुर्भाग्य चाहिँ चलचित्र हलमा प्रदर्शन भएको दोस्रो हप्ताबाटै कोरोना भाइरसको चाहिँ संक्रमण सबैतिर देखा परेको कारणले गर्दाखेरि दर्शकहरू चाहेर पनि हलसम्म पुग्ने अवस्था भएन। त्यसले गर्दाखेरि हामी धेरै ठुलो घाटामा छौँ। अहिले कुराकानी गरे क्रममा मैले यो पनि सार्वजनिक गरेँ, यसको सम्पूर्ण डिटेल त अब यो हल खुलिसकेपछि आउँछ नि, तथापि जे सोचिएको थियो त्यो सोचे अन्तर्गतको चाहिँ केही पनि हुन सकेन, हाम्रो लगानी पनि सुरक्षित हुन सकेन, त्यसले गर्दाखेरि हामी दुखी पनि बनेका छौँ र मनमा चाहिँ अब फर्कन्छौँ, अब कलाकारितामा निरन्तरता दिन्छौँ भनेर चाहिँ मनमा धेरै पटक चाहिँ ती सोचहरू आए पनि नआएका होइनन्। तर आउँदा आउँदै पनि हरेक परिस्थितिले चाहिँ हामीलाई डोराउँदै डोराउँदै चाहिँ सामाजिक काममा होमिरह्यौँ हामी होइन। त्यसले गर्दाखेरि त्यस्तो धेरै दुखेसो छैन र विशेष गरी चाहिँ अब मैले धेरै चिजहरू चाहिँ सार्वजनिक गरेको छैन मिडियामा पनि, धेरै मानिसहरूलाई भेट्दा पनि मैले कुराहरू सेयर गरेको छैन, किनभने यो सबै म किताबमा उल्लेख गर्नेछु। मेरा चाहिँ हरेक दिनका हरेक घटनाक्रमहरूको चाहिँ मैले सबै चाहिँ टिपोर्ट गरेको छु र मेरो चाहना मैले यो 6 वर्षको अन्तरालमा जे भोगेको छु समाज बुझियो होइन, राजनीति आर्थिक सांस्कृतिक सामाजिक परिवेशदेखि लिएर सबै नजिकबाट नियालिरहँदाखेरि जे भोगेको छु त्यो म यो चाहिँ रङ्गशालाको काम सम्पन्न पश्चात सायद म ती सबै चिजहरू घोषणा गर्नेछु। कति कठिन कति गाह्रो परिस्थितिका बावजुद पनि कति पीडाका बावजुद पनि हामीले यी कामहरू गऱ्यौँ भनेर त्यतिखेर सार्वजनिक गर्नेछु। अहिले चाहिँ म कुनै पनि चिजहरू किन व्यक्त गरिरहेको छैन भनेदेखि जतिखेर हामीले सामाजिक काम सुरुवात गरेका थियौँ त्यतिखेर यो सामाजिक सञ्जाल पनि त्यति धेरै फस्टाएको अवस्थामा थिएन, सामाजिक गतिविधिहरू पनि अभियन्ताहरू पनि त्यति धेरै सक्रिय हुनुहुन्न थियो। तर आज हामीले त्यसरी सुरुवात गरिरहँदाखेरि आज यति धेरै सामाजिक अभियन्ताहरू जन्मिनु भएको छ, एकीकृत बस्ती विकासको सुरुवात चाहिँ संस्थागत हिसाबमा चाहिँ कार्यान्वयन भएर चाहिँ अगाडि बढेको थिएन होला जस्तो लाग्छ मलाई, म यदि गलत नहुँला। एकीकृत बस्ती विकासको मोडालिटीमा हामीले काम गरिरहँदाखेरि अहिले धेरैवटा जिल्लामा सरकारी तवरबाट पनि धेरै ठाउँमा एकीकृत नमुना बस्तीहरू र विभिन्न सङ्घ संस्थाहरूबाट पनि नमुना बस्तीहरू बनिरहेका छन्, बस्ती विकासको अवधारणा अगाडि बढेको छ र विभिन्न सङ्घ संस्थाहरू विभिन्न फाउन्डेसनहरू सामाजिक सङ्घ संस्थाहरू पनि तपाईँको चाहिँ खुलेका छन् जसले धेरै राम्रो काम गर्नुभएको छ। अहिले कोरोनासम्म चाहिँ आइपुग्दाखेरि यसो हेर्दाखेरि धेरै अभियन्ताहरू जन्मनु भएको छ, धेरै असल मानिसहरू जन्मनु भएको छ, यसले चाहिँ अत्यन्त हामीलाई खुसी बनाउँछ। किनभने हामीले त्यतिखेर पनि भनेका थियौँ हाम्रो अभियान भनेको धेरैजना असल मान्छेहरू जन्माउने अभियान हो, धेरै धुर्म सुन्तली जन्माउने अभियान हो भनेका थियौँ। आज धेरैजना चाहिँ असल मान्छेहरू जन्मिरहँदाखेरि असल युवाहरू जन्मिरहँदाखेरि केही गर्नुपर्छ भनेर भन्ने भावना लिएका व्यक्तिहरू चाहिँ अगाडि बढिरहेको देख्दाखेरि साँच्चीकै खुसी लाग्छ र अब हाम्रा भोगाई हाम्रा पीडाहरूलाई हामी त्यतिखेर चाहिँ सार्वजनिक गर्नेछौँ कि सामाजिक काम गर्दाखेरि आनन्द त छ, आत्मसन्तुष्टि त मिल्छ नै, तर गरिरहँदाखेरि कतिवटा चिजको सामना गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ हामी त्यतिखेरै सार्वजनिक गर्नेछौँ। यो हामीले जब फाउन्डेसनको पेजमा हेरिरहेको छौँ, हुन त हामी भन्छौँ यो ग्लोबल पेन्डेमिक हो, अहिले यो भनौँ न विश्व स्तरमा नै यो किसिमको प्रकोप देखा परेको छ, सो हामीले अन्तबाट त्यति अपेक्षा गर्न नसक्ने अवस्था हो भन्दा भन्दै पनि यहाँहरूको पेजमा हेर्दाखेरि क्यानाडाबाट ओन्टारियोबाट कसैले यहाँलाई सहयोग गर्नुभएको छ, कोही सीता पाइलाबाट बस्ने कोही व्यक्तित्वहरूले यहाँलाई सहयोग गर्नुभएको छ, त्यही किसिमले यहाँहरूले चाहिँ अहिले खाना खुवाउन सफल हुनुभएको छ भनेपछि अहिलेको स्थितिमा जुन भूकम्पको छुट्टै छँदै नै थियो, अहिलेको जुन यो कोरोनाको अवस्थामा चाहिँ यहाँहरूले जुन सहयोग पाउनु भएको छ र के काम गरिरहनु भएको छ अलिकति छोटकरीमा थोरै कुराहरू चाहिँ बताइदिनुहोस् न अहिलेको चाहिँ। यो अब कोरोनाको लागि चाहिँ हामीले अपिल पनि गरेनौँ होइन, किनभने अप्ठ्यारो परिस्थिति के छ भने जहाँ जहाँ चाहिँ सहयोगी मनहरू हुनुहुन्छ हरेक ठाउँमा चाहिँ पीडा छ, उहाँहरूलाई नै अभाव छ होइन, हामीले नै यताबाट चाहिँ
रकम चाहिँ पठाइदिएर चाहिँ उहाँहरूलाई चाहिँ त्यो अभावलाई परिपूर्ति गर्नुपर्ने स्थितिमा पनि धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। विशेष गरी विदेशी भूमिमा अलपत्र अवस्थामा पनि हुनुहुन्छ, रातो दिन अर्काको देशमा बसिरहँदा आफ्नो देशको झल्को र आफ्नो परिवार चाहिँ मिस भइरहँदाखेरि चाहिँ त्योभन्दा ठुलो पीडा त केही पनि हुँदैन। तर परिस्थिति नै त्यस्तो बनिदियो, यत्रो धेरै ठुलो महामारी आयो आउला भनेर कसैले सोचेको पनि थिएन, लकडाउन होला भनेर कसैले कल्पना पनि गरेको थिएन। त्यसले गर्दाखेरि योपालि चाहिँ हामीले चाहिँ स्वस्फूर्त चाहिँ सहयोगी बन्नुपर्छ भन्ने हिसाबमा सुरुवाती दिनमा चाहिँ हामीले त्यस्तो सक्रियताका साथ कुनै पनि काम गरेनौँ, समन्वयकारी भूमिका चाहिँ निर्वाह गऱ्यौँ। र पछि लकडाउन थपिँदै गइसकेपछि अभावमा रहनुभएका महानुभावहरूका लागि हामी सहयोगी बन्न सक्छौँ, हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ भनेर हामीले फाउन्डेसनको पेजबाट नम्बर सार्वजनिक गरेका थियौँ र धेरैभन्दा धेरै महानुभावहरूले चाहिँ हामीलाई सम्पर्क गर्नुभएको थियो। र सुरुवाती दिनमा हामीले खाद्य सामग्रीहरू सहयोग गऱ्यौँ विद्यार्थीहरूका लागि र अभावमा रहनुभएका काठमाडौँ भक्तपुर र ललितपुरमा रहनुभएका व्यक्ति महानुभावहरूका लागि हामीले खाद्य सामग्री सहयोग गऱ्यौँ, जुन चिज हामीले त्यति धेरै सामाजिक सञ्जालमा चाहिँ अपडेट पनि गराएनौँ, होइन गराउन त्यति आवश्यक ठानिएन। तर पछि चाहिँ यो कोरोना भाइरसको महामारीमा पनि हाम्रो संस्थाले चाहिँ के काम गर्यो त भन्ने हिसाबमा संस्थाको प्रोफाइलमा चाहिँ हामीले पेजमा चाहिँ केही पोस्ट गरेका छौँ, पूर्णतया चाहिँ केही गरेका छैनौँ, हामी यो अन्त्यमा मात्रै गर्नेछौँ। हामी दैनिक जस्तो चाहिँ विभिन्न अभावमा रहनुभएका महानुभावहरूलाई चाहिँ हामी खाद्य सामग्री पनि वितरण गरिरहेका छौँ र त्यसको साथसाथै चाहिँ हामी चाहिँ प्रत्यक्ष चाहिँ उहाँहरूको निवासमै पुगेर पनि जो चाहिँ शारीरिक रूपमा अस्वस्थ हुनुहुन्छ उहाँहरूलाई चाहिँ पहिचान गर्दै नगद पनि हामीले चाहिँ सहयोग गरेका छौँ। दैनिक जस्तो ज्यालादारी मजदुरी गर्ने मजदुरहरूलाई चाहिँ हामीले यातायातको व्यवस्था गरेर चाहिँ काठमाडौँबाट चाहिँ त्यतिखेर जतिखेर पैदल यात्रीहरू चाहिँ हिँडेर गइरहनु भएको थियो त्यो बेला पनि हामी गाडी रिजर्भ गरेर चाहिँ उहाँहरूलाई उहाँहरूको निवाससम्म पुर्याउन सफल भएका थियौँ। अलपत्र विद्यार्थीहरू जो झापामा हुनुहुन्थ्यो उहाँहरूलाई पनि हामीले चितवनसम्म चाहिँ ल्याउने व्यवस्था पनि गरेका थियौँ र पछिल्लो समय विशेष गरी हामी चाहिँ खाना चाहिँ निशुल्क खुवाइरहेका छौँ र अहिले त्यो खुवाउने क्रम चाहिँ रोकिन पनि गएको छ। म सबैलाई यो विषय अवगत पनि गराउन चाहन्छु किनभने त्यहाँ चाहिँ नगरपालिका महानगरपालिका अन्तर्गत हो, ललितपुर महानगरपालिका अन्तर्गत चाहिँ त्यो वडाले नै छुट्टै चाहिँ खाना सञ्चालन गर्ने भनिसकेपछि अब वडाबाटै खानाको व्यवस्था हुन्छ भने हामीले किन डबल डबल गर्ने भनेर चाहिँ वडाले चाहिँ खाना खुवाउने ग्यारेन्टी गरिसकेपछि हामीले चाहिँ त्यसलाई जो जो अभावमा हुनुहुन्थ्यो जो हामीसँग चाहिँ खाना खान आइरहनुहुन्थ्यो उहाँहरूलाई चाहिँ हामीले छुट्टै खाद्य सामग्री व्यवस्था गऱ्यौँ र बाँकी वडासँग हामीले जोड दिने काम पनि गऱ्यौँ, समन्वय गरिदिने काम पनि गऱ्यौँ र यही यात्रामा चाहिँ हामीलाई केही सहयोगी महानुभावहरूले सहयोग पनि गर्नुभएको छ। त्यो सहयोगलाई हामीले जस्ताको तस्तै त्यही उहाँ जो कोरोना प्रभावितहरू हुनुहुन्छ उहाँहरूकै नाममा खर्चिएका छौँ। पहिलाको जस्तो तुरुन्तको तुरुन्त चाहिँ राहत र उद्धारमा खटिएर चाहिँ काम गर्ने बेला पनि होइन यो, किनभने यो महामारी हो, यो चाहिँ हामी बाहिर निस्कनु भिडभाडमा जानु होइन आफैलाई पनि एकदम खतरा हुन सक्छ, त्यसले गर्दा आफू जोगिएर अरूलाई चाहिँ जोगाउने तर्फ अगाडि बढ्नुपर्छ र आफू बचेर अरूलाई बचाउने यात्रा चाहिँ हाम्रो निरन्तर अगाडि बढिरहेको छ, त्यही नै जानकारी गराउन चाहन्छु। यो जब हामी अहिले युवासँगको एउटा भनौँ न अन्तर्क्रिया कार्यक्रममा छौँ भनेपछि पक्कै पनि नेपालमा यहाँले भनिसक्नु भयो, यहाँहरूले जुन आइसक्नु भएपछि धेरैजना अभियन्ताहरूको जन्म भएको छ, अवश्य पनि यहाँहरूलाई त्यो क्रेडिट जान्छ। सो हामीले यहाँलाई धन्यवाद भन्नै पर्छ त्यो हिसाबले पनि, किनभने देशमा जुन सामाजिक हिसाबले धेरैजना उत्तरदायी भएर लागिरहनु भएको छ त्यो अवश्य पनि देशको लागि राम्रो कुरा हो। यति भन्दै गर्दाखेरि अहिले जस्तो नेपालमा पनि अहिले चाहिँ धेरैजना भनौँ न यो सोसियोलोजी या सोसियल वर्क पढ्नुपर्छ, त्यहाँबाट म पनि अलिकति सामाजिक कार्यमा लाग्छु सामाजिक सेवामा लाग्छु भन्ने धेरैजना युवाहरू हुनुहुन्छ, पक्कै पनि यहाँहरू उहाँहरूको लागि आदर्श पात्र हुनुहुन्छ। जो पनि युवाहरू अहिले समाज सेवामा लाग्न चाहनु भएको छ, पक्कै पनि यहाँले भन्नुभएको छ मेरो किताबमा धेरै कुराहरू आउँछ भन्नुभएको छ, तर आफ्नो अनुभवबाट उहाँहरूले केही कुराहरू यो कुरा चाहिँ यहाँले जानेर अगाडि बढ्नु भने सजिलो हुन्छ भन्ने किसिमको युवाहरूलाई यहाँको केही सन्देश छ सर? विशेष गरी युवा अवस्थामै हो चाहिँ हामीले चाहिँ राष्ट्रका लागि के गर्ने, समाजका लागि के गर्ने, परिवारका लागि के गर्ने भन्ने कुरा चाहिँ यही अवस्थामा हामीले डिसिजन गर्नुपर्ने
रहन्छ यही उमेरमा नै, हाम्रो सानो मिस्टेकले पनि भोलिका दिनमा धेरै ठुलो क्षति हुनसक्छ परिवारलाई, समाजलाई, राष्ट्रलाई। त्यसले गर्दाखेरि सम्पूर्ण युवा साथीहरू सबैलाई म सकारात्मक बनिदिनका लागि, सकारात्मक सोच लिइदिनका लागि अगाडि बढ्न चाहन्छु। आफ्नो मातृभूमिप्रतिको माया त सबैलाई नै हुन्छ होइन, तर आफ्नो देश नै रहेन यदि भनेदेखि लिएर, आफ्नो माटो नै रहेन भनेदेखि लिएर भोलिका दिनमा त्योभन्दा दुःख चिज केही पनि हुँदैन। त्यसैले आफ्नो माटो जोगाउनका लागि, नेपाल आमालाई खुसी बनाउनका लागि चाहिँ हामी सबैजना चाहिँ सकारात्मक सोच लिएर अगाडि बढ्नुपर्छ। र सामाजिक अभियानमा जो चाहिँ इन्ट्रेस्ट राखिरहनु भएको छ, सामाजिक अभियानको अभियन्ता बन्नुहुन्छ भनेदेखि पहिला चाहिँ आफ्नो दिमाग चाहिँ सफा हुन आवश्यक छ, इमान्दार बन्न आवश्यक छ। आफू इमान्दार बनिएन भनेदेखि भोलि त्यसले धेरै ठुलो दुर्घटना निम्ताउँछ होइन। पाइला पाइलामा जोखिम छ, च्यालेन्ज छ, चुनौती छ, ती सबै चुनौतीहरूको सामना गरेर चाहिँ जो फोरी दिमाग लिएर हिँडेका मान्छेहरूलाई पनि सच्चाउनका लागि, उहाँहरूलाई पनि मोटिभेसन दिएर सत्मार्गतर्फ अगाडि जानका लागि मोटिभेसन दिन सक्ने क्षमता पनि आफूमा अद्भुत हुनुपर्छ। मुख्य कुरा त पारदर्शी बन्नु पर्यो, इमान्दार बन्नु पर्यो, लगनशील बन्नु पर्यो। गर्छु मात्रै भनेर हुँदैन, फेरि दुई चार दिन चाहिँ सामाजिक अभियानमा होमिने, सामाजिक अभियन्ता बन्ने, सामाजिक सञ्जाल रङ्ग्याउने, त्यो पछाडि चाहिँ हामी हराउँदै गयौँ भनेदेखि भोलि त्यसले आफूलाई आफूलाई पनि पिरोल्छ। र घर परिवारबाट पनि तपाईँको चाहिँ यो अभियान चाहिँ ठिक छ, यो अभियान राम्रो छ भनेर स्वीकृति दिनका लागि पनि अभिभावकहरू पनि सकारात्मक बन्नुपर्छ। अभिभावकलाई पनि उहाँहरूले कन्भिन्स गर्न सक्नुपर्छ कि मेरो यात्राले समाज खुसी हुन्छ, राष्ट्र खुसी हुन्छ, त्यसैले मेरो अभियानलाई साथ दिनुहोस् भनेर चाहिँ आफ्नो अभिभावकहरूलाई पनि कन्भिन्स गर्न सक्नुपर्छ। र अर्को कुरा चाहिँ सामाजिक अभियानलाई कसरी अगाडि बढाउने त, कुन अभियानलाई चाहिँ अगाडि बढाउने भन्ने चिजको पहिचान गरेर चाहिँ अगाडि बढ्नका लागि पनि धेरै ठुलो गाह्रो र कठिन छ। त्यसैले कुन बाटोबाट चाहिँ अगाडि बढ्दाखेरि चाहिँ आफू सफल बन्न सकिन्छ अथवा सहयोगी बन्न सकिन्छ भन्ने कुरा चाहिँ पहिला आफूले गरेको कर्मले आफूलाई पहिला आत्मसन्तुष्टि मिल्नु पर्यो, आफूलाई पहिला आनन्दको अनुभूति मिल्नु पर्यो, र आफू बाँच्न सक्नु पर्यो। आफू बाँचेर अरूलाई बचाउनु बचाउने कुरा पनि रह्यो, आफू रित्तिएर चाहिँ अरूलाई बचाउन खोजिरहँदाखेरि भोलि त्यो पनि ठुलो दुर्घटना निम्तिन सक्छ। त्यसले गर्दाखेरि यी सबै चिजहरूको चाहिँ मलाई मध्यनजर गरेर चाहिँ यहाँहरूका पाइला अगाडि बढाउनलाई पनि अनुरोध गर्न चाहन्छु। र विशेष गरी हामीसँग जोडिएर हामीसँग हामीले भोगेका भोगाइहरूबाट चाहिँ केही सिकेर अगाडि बढ्न चाहनुहुन्छ, जो कोही युवा साथीहरू हुनुहुन्छ भने पनि कृपया हामीलाई सम्पर्क गरिदिनलाई पनि म अनुरोध गर्न चाहन्छु। अब चितवनमा त अब अहिले त लकडाउन छ, त्यही पनि लकडाउन खुलिसकेपछि चितवन आउनुभयो भने पनि म भलाकुसरी गर्न सक्छु यहाँहरूलाई। आफूले भोगेका भोगाइहरू र मैले जानेका कुराहरू र यात्रा मा अगाडि बढ्दाखेरि कसरी अगाडि बढ्नुपर्छ भन्ने कुराहरू चाहिँ म यहाँहरूलाई पनि सबैलाई म प्रष्ट पार्दै यहाँहरूलाई सिकाउँदै अगाडि बढ्नेछु। विशेष गरी इमान्दारीताका साथ अगाडि बढ्नका लागि इमान्दार बन्नुहोस् होइन, इमान्दारले नै, इमान्दारिताले नै भोलि जित्ने हो, त्यही नै तपाईँको सबैभन्दा ठुलो सम्पत्ति हुन्छ। असर यहाँले जुन हामीलाई समय दिनुभएको छ धेरै धेरै धन्यवाद भन्न चाहे मैले यतिखेर, किनभने म अब सोसियल मिडियामा धेरै प्रश्नहरू त आएका छैनन्, किनभने राम्रो मान्छेले बोल्दै गर्दाखेरि प्रश्नभन्दा पनि ध्यानमग्न भएर सुनिन्छ सायद, त्यो भएर म खासै प्रश्नहरू दिन्न। विगतका एपिसोडहरूमा धेरैभन्दा धेरै प्रश्नहरू थिए, सायद यहाँको बारेमा धेरैजनाले धेरै चर्चा परिचर्चा या धेरै ज्ञान बटुलिसक्नु भएको हुनुपर्छ, त्यो हिसाबले पनि होला। एउटा प्रश्न राख्नु भएको छ सुदर्शन बेनारीज्यूले भन्नुहुन्छ, धुर्मुसलाई धुर्मुस भनेर स्थापित गराउने मेरी बासैमा अब कहिले देख्न पाइन्छ अब मेरी बासैमा फर्किनका लागि चाहिँ अहिले सम्पूर्ण टेलिफिल्महरू पनि बन्द छन् लकडाउनको कारणले गर्दाखेरि। अब यो लकडाउन खुकुलो भइसकेपछि परिस्थिति कस्तो रहन्छ, हामी फर्केर मात्रै हुने अवस्था छैन, किनभने कार्यक्रम स्पोन्सर गर्नका लागि विज्ञापन दाताहरूलाई पनि धेरै ठुलो गाह्रो अप्ठ्यारो छ, एजेन्सीलाई पनि भोलि त्यो कार्यक्रमलाई निरन्तरता दिनका लागि टिभीमा पनि एजेन्सीले पैसा बुझाउनु पर्ने हुन्छ होइन। त्यसले गर्दाखेरि भोलिको अवस्था कस्तो रहन्छ त्यही अन्तर्गत हामी अगाडि बढ्नेछौँ, र हाम्रो मातृ कार्यक्रममा हामी चाँडै फर्कन्छौँ भनेर चाहिँ हामीले पटक पटक
भन्दा भन्दै पनि विविध परिस्थितिले फर्किन सकेका छैनौँ। टेलिभिजनमा रेगुलर नफर्के पनि हामी अब युट्युबका लागि काम गर्ने हिसाबमा चाहिँ सोच बनाइरहेका छौँ। विभिन्न वेब सिरिज मार्फत चाहिँ हामी देखा पर्छौँ होला। अहिले पनि पछिल्लो समय हामी सामाजिक सञ्जाल मार्फत चाहिँ सचेतनाका भिडियोहरू चाहिँ धुर्म सुन्तलीकै भूमिकामा चाहिँ हामी अभिनय गरेर पस्किरहेका छौँ। र प्रश्नका लागि धेरै धेरै धन्यवाद। र हामी यहाँले जुन हामी प्रति देखाउनु भएको माया र सद्भाव छ, त्यो माया र सद्भावलाई हामी पक्कै पनि विभिन्न माध्यमबाट चाहिँ भोलिका दिनमा मनोरञ्जन प्रदान गर्नेछौँ भन्ने कुरामा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। हस्, अर्को अनिल पोखरेल लेख्नुहुन्छ, सायद यहाँले यो जवाब अघि दिइसक्नु भएको छ हाम्रो अन्तर्क्रियाको क्रममा, तर उहाँले भन्नुहुन्छ हजुरले एकदमै राम्रो काम गर्दै हुनुहुन्छ तर चितवनमा के काम भइरहेको छ कि छैन भनेर सोध्नु भएको छ। जुन कुरा पक्कै पनि यहाँले जवाब दिइसक्नुभयो, अहिले हुन सकिरहेको छैन, अवश्य पनि लकडाउन खुल्ने बित्तिकै गर्छौँ भन्ने कुराहरू पनि छ। सो धेरैजनाले हेर्दै हुनुहुन्छ सर, अब यहाँलाई म धेरै समय लिन चाहिँ हामी 25 मिनटको गफगाफ गरिसकेको छौँ। सो यहाँलाई समयको लागि धेरै धेरै धन्यवाद पनि भन्न चाहेँ। र सँगै एउटा मलाई प्रश्न किन सोध्न मन लागिरहेको छ भनेदेखि, जुन किसिमले हामीले सोसियल मिडियामा हजुरहरूलाई देखिरहेको छौँ, कहिले घरमा बसेर यहाँहरू दोहोरीमा जमिरहनु भएको छ, कहिले सानो छोटो सोर्ट फिल्म बनाइरहनु भएको छ, इभन छोरीलाई समेत राखेर र केही न केही मेसेजहरू दिइरहने कोसिसहरू गरिरहनु भएको छ। अहिले जुन किसिमले हामी यो प्रकोपमा छौँ, अब अक्सर नेपाली मिडियाहरूमा हामीले देखि पनि रहेको हुन्छौँ, नेपालमा चाहिँ अलिकति फलो भइरहेको छैन यो लकडाउन भन्ने कुराहरू पनि भइरहेको छ, त्यो हिसाबमा चाहिँ साथै यो प्रकोपमा हामी कसरी जिउनु पर्छ र कसरी सचेत हुनुपर्छ भन्ने किसिमको एउटा सन्देश चाहिँ हजुरकै मुखबाट हामीले सुन्न चाहौँ सर। अब मेन त यो प्रकोपबाट चाहिँ बच्ने एउटै मात्र उपाय भनेको लकडाउनको पालना गर्नु हो, घरमै बस्नु हो। घर बाहिर निस्किने बित्तिकै हामी विभिन्न मान्छेको सम्पर्कमा रहन्छौँ। अब को मान्छे सङ्क्रमित छ भन्ने कुरा ठ्याक्कै थाहा हुँदैन, टेस्ट गर्ने बित्तिकै पनि आजको भोलि थाहा हुने विषय पनि रहेन, होइन? अब कति समय चाहिँ कोरोना भाइरस शरीरमा प्रवेश गरिसकेपछि कति समयपछि मात्रै पनि थाहा हुने भनेर चाहिँ विज्ञहरूले भनिरहेको बेलामा घरभित्र बस्नु नै सबभन्दा ठुलो औषधि हो, ओखति हो। तर अब लकडाउन चाहिँ यत्रो लामो समयसम्म चाहिँ लम्बिरहँदाखेरि चाहिँ कयौँ महानुभावहरूलाई, कयौँ व्यक्तिहरूलाई चाहिँ यो चाहिँ जबरजस्ती लादेको हो, हामीलाई चाहिँ एउटा बन्धकको हिसाबमा चाहिँ थुनिरहेको छ जस्तो चाहिँ अनुभूति भएर चाहिँ कयौँ मानिसहरू अटेर गर्दै घर बाहिर पनि निक्लिरहनु भएको छ, कयौँ अभावले निक्लिनु भएको छ, कोही अत्यावश्यक सामग्रीका साथ अब जस्तो खाद्य सामग्री लिनका लागि पनि बाहिर निक्लिनु पर्यो घर बाहिर, यो विभिन्न कारणले विभिन्न चाहिँ बाध्यताको कारणले हामी निस्किनु परेको छ। तर सकभर चाहिँ निस्किने कोसिस नगरौँ, घरभित्रै बसौँ। जुन बेला चाहिँ भ्याक्सिन बन्छ, जुन बेला औषध बन्छ त्यतिखेर हामी निर्धक्क हुन सकौँला। तर अझै पनि अन्यलता के छ भने विश्वमा त्यत्रो धेरै मान्छेहरू चाहिँ सङ्क्रमित हुनुहुन्छ, त्यति धेरैको चाहिँ मृत्यु भइसकेको छ, कुनै पनि देशमा चाहिँ घट्ने भन्दा पनि बढ्ने क्रम जारी छ। मैले आज समाचार सुने अनुसार चाहिँ चाइनामा पनि फेरि त्यो चिज दोहोरिरहेको छ, बढिरहेको छ, र लकडाउन चाहिँ अर्को एउटा राज्यमा सुरु भयो भन्ने समाचार आइरहँदाखेरि यो त अब कहिलेसम्म के हो कसो हो भन्ने कुरा यकिन भन्न नसक्ने अवस्था भएको कारणले सम्पूर्ण युवा साथीहरू, सम्पूर्ण दर्शक महानुभावहरू जो मलाई अहिले हेरिरहनु भएको छ, सबैलाई म विनम्रतापूर्वक आग्रह अनुरोध गर्न चाहन्छु, कृपया भिडभाडमा नजाऊ, संयमित बनौँ, सावधानी अपनाऊ, जति सक्दो हामी सचेत भयौँ, जति सक्दो चाहिँ हामीले संयमता अपनायौँ, त्यति चाहिँ छिटो चाहिँ यो कोरोनाको भयबाट हामी बच्न सकिन्छ, कोरोनालाई लखेट्न सकिन्छ। त्यसैले यो कुरालाई चाहिँ मनन गरौँ। हस्, धेरै धेरै धन्यवाद। यहाँ अलिकति केही कुराहरू राख्नु भएको छ, म सर र एकफेर पढेर सुनाउन चाहे। वेलकम सीताराम सर भन्नुभएको छ रचना खरेलले, रचनाजी हेर्दै हुनुहुन्छ, थ्याङ्क यू सो मच। प्रेम कोइराला राजन दाजु गुड जब भन्नुभएको छ, थ्याङ्क यू सो मच। अभिषेक त्रिपाठी सुपर भन्नुभएको छ, प्रोएक्टिभ घनश्याम ग्रेट राजन सर भन्नुभएको छ, पवन पाठक विशाल पराजुलीलाई हेर्न पक्कै पनि आग्रह गर्नु भएको जस्तो लाग्छ, विनोद ढकाल गुड जब भन्नुभएको छ, ग्रेट जब भन्नुभएको छ बराल प्रतिभा, त्यसै गरी कुशल डुम्रे धुमुस दाई भन्नुभएको छ, मेबी हिज इन अ स्माइलिङ र हग को एउटा इमोजी उहाँले पठाउनु भएको छ, मोहन तिवारी गुड भन्नुभएको छ, सबिना लम्चाल वेल सेड धुर्मुसजी भनेर लेख्नु भएको छ, त्यसै गरी सञ्जय खत्री र मोहन तिवारीले एउटा प्रश्न राख्नु भएको छ, यहाँलाई म यो प्रश्न राखि नै हाल्छु, त्यो कुरा पनि एकदम इम्पोर्टेन्ट हो। विमला कोइराला राजन सर नमस्कार भन्नुभएको छ, गजब दुवैजना दाईहरूलाई नमस्ते भनेर भन्नुभएको छ विनोद ढकालले, त्यसै गरी यादव पण्डितले भन्नुहुन्छ हजुरहरूको इनिसिएसनमा कन्स्ट्रक्सन गर्न भएको गिरानचोर मुसहर बस्ती लगायतको ठाउँ
हरूको अहिलेको अवस्था कस्तो छ जान्न मन लाग्यो भनेर भन्नुभएको छ यादव पण्डितज्यूले, उहाँको प्रश्नलाई सर अलिकति एड्रेस गरिदिऊ न। धेरै धेरै धन्यवाद। अब अहिले पछिल्लो अवस्था ठिकै छ, जस्तो पहिला हामीले जस्तो बनाएर छोडेका थियौँ त्यस्तै अवस्थामा संरक्षित नै छ, होइन? विशेष गरी चाहिँ हामीले त्यो वर्गका लागि बस्ती बनाएका थियौँ जो अभावमा हुनुहुन्थ्यो, वर्षौँदेखि पुस्तौँ पुस्तादेखिको पीडामा हुनुहुन्थ्यो, र ती पीडामा रहनुभएका व्यक्तिहरूका सन्ततिका लागि, विशेष गरी बाल बालिका जो जो हुनुहुन्थ्यो, जो विद्यालय जानुहुन्थ्यो, उहाँहरूलाई हामीले चाहिँ विद्यालय पुर्याउने कोसिस गऱ्यौँ। अहिले पढिरहनु भएको छ, भोलिका दिनमा चाहिँ त्यो बस्तीको संरक्षण उहाँहरूबाट चाहिँ यो अहिले जो जो हुनुहुन्छ उहाँहरूका अभिभावक, उहाँहरूभन्दा पनि बढी चाहिँ उहाँहरूबाट हुनेछ। उहाँहरूले चाहिँ यो चाहिँ अभियानलाई र जसरी चाहिँ हामीले निर्माण गऱ्यौँ त्यसको महत्त्वलाई बुझ्नुहुनेछ भन्ने लाग्छ। र बस्तीभित्र आएको परिवर्तन र हिजोको दिनमा चाहिँ अरूकामा ज्यालादारी गर्ने चाहिँ मुसरहरू अहिले चाहिँ खेती किसानी गरेर चाहिँ आफै जीविकोपार्जन गर्न सक्ने पनि हुनुभएको छ, र वर्षमा चाहिँ धेरै आन्तरिक पर्यटकहरू चाहिँ त्यहाँ पुग्नुहुन्थ्यो, हेर्नुहुन्थ्यो, केही शुल्क चाहिँ तिर्नुहुन्थ्यो। त्यहाँ समिति छ, त्यो समितिले चाहिँ त्यही शुल्क बापत चाहिँ खेती किसानी गर्दै चाहिँ सबैलाई जीविकोपार्जनको लागि चाहिँ त्यो एउटा आय स्रोतको मुख्य स्रोतको हिसाबमा चाहिँ गर्नुभएको थियो। र अब त्यसरी नै बस्तीहरू चाहिँ अहिले सञ्चालित छन्, राम्रो छ, सबैजना हाँसी खुसी हुनुहुन्छ, त्यसैमा गर्व लाग्छ। सर यो लकडाउनले गर्दा हामीहरूको धुर्मुस सुन्तली फाउन्डेसनलाई कतिको असर परेको छ, यो इफेक्ट कतिको परेको छ भनेर सञ्जय खत्री र मोहन तिवारीले लेख्नु भएको छ, अवश्य पनि यहाँले अलिकति भनिसक्नु भएको छ, थोरै अलिकति विस्तार गरिदिनुहोस् न त्यसलाई। लकडाउनको कारणले गर्दाखेरि धेरै ठुलो क्षति भएको छ, धेरै ठुलो पीडा छ, रङ्गशाला निर्माण पनि अब स्थगित छ। जुन रफ्तारमा हामी गइरहेका थियौँ 85% ग्राउन्डको काम कम्प्लिट भएको थियो, 90% हामीले जग खनिसकेका थियौँ, 70% पिसिसी ढलान भइसकेको थियो, 164 पिलरको चाहिँ डन्डी बाँधेर चाहिँ हामीले डाली पनि बुनिसकेका थियौँ, पिलर पनि खडा गर्ने क्रममै थियो। र हामी यो वैशाखमै चाहिँ एउटा खुसियाली साट्दै थियौँ सम्पूर्ण सहयोगी मनहरूप्रति, चाहिँ त्यो खुसियाली थियो। नेपालको पहिलो अन्तर्राष्ट्रिय खेल मैदान चाहिँ तयार भयो भनेर हामी घोषणा गर्दै थियौँ। अब यो सबै लकडाउनको कारणले गर्दाखेरि चाहिँ सर्यो, र जति समय चाहिँ हाम्रो क्षति भयो, र यो जति क्षति भयो त्यसलाई भोलिका दिनमा चाहिँ अलि ऊर्जामा, ऊर्जा र एउटा शक्तिमा बदल्दै काममा फर्किनेछौँ भन्ने हिसाबमा चाहिँ हामी चाहिँ आत्मबल दह्रो बनाएर बसिरहेका छौँ। तर लकडाउनले चाहिँ धेरै ठुलो क्षति चाहिँ भयो। हस्, सायद सामाजिक सञ्जालबाट हामीले यति नै प्रश्नहरू लियौँ आजको लागि, जतिजनाले पनि हामीलाई हेर्दै हुनुहुन्छ यहाँहरू सबैलाई विशेष धन्यवाद दिँदै म हामीहरूले मैले अघि भनिहालेँ उहाँले हामी मिडियामा अहिले त्यति जान चाहिरहेको छैनौँ भन्ने अवस्थामा पनि सानो एउटा छोटो अन्तर्वार्ताको लागि जुन समय दिनुभएको छ यहाँहरूलाई हामी विशेष विशेष धन्यवाद दिन चाहन्छौँ। साथै यहाँहरूको यो राष्ट्र सेवा र जसरी सामाजिक अभियानमा यहाँहरू कटिबद्ध भएर लागिरहनु भएको छ त्यसको लागि अझ दृढ भएर यहाँहरू लाग्नुहुनेछ, अझै सङ्कल्पित भएर लाग्नुहुनेछ भन्ने मनसाय पनि राख्दै यहाँलाई अग्रिम शुभकामना र राम्रोभन्दा राम्रो गर्दै जानुहोला भन्ने आग्रह गर्न चाहन्छौँ। सर हाम्रो कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद, थ्याङ्क यू सो मच। यहाँलाई पनि धेरै धेरै धन्यवाद राजन सर लगायत सम्पूर्ण यहाँको टिमलाई, नेपाल युवा परिषदको सामाजिक के अरे फेसबुक पेज मार्फत हामी जोडिएको होइन? हजुर हो, सम्पूर्ण चाहिँ मलाई हेरिरहनु हुने सम्पूर्ण युवा साथीहरू, सहयोगी मनहरू, शुभचिन्तक, शुभेच्छुक जीवहरू सबैलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, यहाँलाई धेरै धेरै धन्यवाद यति भन्दै गर्दा, थ्याङ्क यू सो मच फर वाचिङ अस। यस्तै यस्तै कार्यक्रमहरूमा हामी आउँदै नै गर्नेछौँ। सो आजको लागि हामीहरूको एजुकेसन पार्टनर edusanjal.com, त्यसै गरी हामीलाई नलेज पार्टनरको रूपमा टेक्सिस इन्टरनेसनल एजुकेसन नेटवर्क, ग्रेस इन्टरनेसनल हामीहरूको अर्को पार्टनर, त्यसै गरी खल्ती डिजिटल वालेट, यहाँहरू सबैजना हामीहरूको जति पनि शुभचिन्तकहरू हुनुहुन्छ यहाँहरू सबैलाई धन्यवाद दिँदै, जतिले पनि हामीलाई अहिलेसम्म हेरिरहनु भएको छ यहाँहरूलाई पनि विशेष धन्यवाद दिँदै आजको कार्यक्रमबाट म राजन कोइराला लगायत मेरो सम्पूर्ण मेरो टिममा जति पनि मलाई सहयोग गर्ने साथीहरू हुनुहुन्छ उहाँहरू समेतलाई बिता दिनुहोस्। नमस्ते, फेरि भेटौँला, शुभरात्री।